कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो गरिमामय कार्यक्रम छोरीको समुद्घाटन गरिदिनका निमित्त कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलित गरेर कार्यक्रमको उद्घाटन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौं। महामहिम राष्ट्रपतिज्यू लगायत सम्पूर्ण दिदीबहिनी आमा छोरी चेलीहरू र माथि बस्नुभएका दाजुभाइ तपाईँलाई हार्दिक नमस्कार। आजको कार्यक्रम विशेष कार्यक्रम बनेको रहेछ, बडा मजा लागिरहेको छ। कृष्ण पानीलाई धेरै धेरै धन्यवाद। यहाँबाट हेर्दा कस्तो मजा आउने। छोरीबेटीहरू चाहिँ सबै सिङ्गिनी बगिनी जस्तो गङ्ग देखिन्छ। यहाँ माथि हेर्दाखेरि त अस्ति क्लासमा नपढ्ने होमवर्क नगर्ने विद्यार्थीहरू लास्ट बेन्चतिर बसे जस्तो पो देखेको। पहिला बाको विषयमा प्रोग्राम गर्नुभएको थियो उहाँहरूले। बाको विषयमा त बोल्नलाई अलिक सजिलो छ, बाको राम्रो नराम्रो पनि भन्नु मलाई छ। जस्तो आमाको भयो भए आमाको नराम्रो पक्ष सोझी दिमागै हुँदैन, काम गर्दैन। राम्रो राम्रो पक्षमा खोजी गरिन्छ। छोरी पनि करिब त्यस्तै हो। छोरीलाई पनि जे भयो भन्नु सकिँदैन, आँटै आउँदैन। लेख्नु त पऱ्यो, के लेख्ने। मैले एउटा गीत सम्झेँ, गीतबाट सुरु गरेँ मैले यसरी। कसकी छोरी हो नानी चौतारीमा बसेको, कसकी छोरी हो नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको। बक्सर रहेछन् यी नानी त सिङ्गै कुखुरा दन्काएको, बक्सर रहेछन् यी नानी त सिङ्गै कुखुरा दन्काएको, झन्डै मैले आँखा सन्काएको, है झन्डै मैले आँखा सन्काएको। नानी त रहेछन् अङ्ग्रेजीमा पिएचडी छिचोलेको, नानी त रहेछन् अङ्ग्रेजीमा पिएचडी छिचोलेको, झन्डै मैले इङ्ग्लिस बोलेको, अम्मै झन्डै मैले इङ्ग्लिस बोलेको। अर्की नानी न्यायाधीश रहेछन् घुसियालाई जेल टेकाएको, अर्की नानी न्यायाधीश रहेछन् घुसियालाई जेल टेकाएको, झन्डै मैले कानुन सिकाएको। ओहो सिकाएको भए, झन्डै मैले कानुन सिकाएको। यहाँ हलभित्र उपस्थित हुनुहुने सबैलाई मेरो तर्फबाट एक्चुअल नमस्कार। एक्चुअल नमस्कार। युट्युब र फेसबुकको लाइभ हेरिरहनु भएको सबैलाई भर्चुअल नमस्कार। अनि यहाँहरू सबैको तर्फबाट मलाई चाहिँ इन्टेलेक्चुअल नमस्कार, किनभने यहाँहरू सबै इन्टेलेक्चुअल हुनुहुन्छ। सबभन्दा पहिले साउन्ड इन्जिनियर भाइलाई एउटा रिक्वेस्ट गर्छु है, एउटा त्यो पितृसत्तात्मक ज्याक जोडिदिनुहोस् है। मैले भनेको कुराहरू दिदीबहिनी छोरीबेटीहरूले नसुन्नुहोस्, खालि छोरा मान्छेहरूले पनि सुन्नुहोस्। माइन्ड नगर्नु होला है, हामी छोरा मान्छेहरूको मिटिङ छ यहाँ, पछि भन्नु होला मिल्ने भए। लेडिज कानले नसुन्ने, खालि जेन्ट्स कानले मात्रै सुन्ने ज्याक राख्नुहोस् है। राख्नुभयो ल, ओके। आदरणीय सम्पूर्ण छोरा मान्छेहरू, एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है। म्याटर इज भेरी सिरियस। कुरा के भने, छोरी मान्छेहरूले आधा आकाशमा त ढाकेको छ भनेको सुने होइन हामीले? त्यो त गफ मात्र रहेछ, आधा होइन। म त अहिले यहाँ छोरी मान्छेहरूले पुरै आकाश ढाक्न लागि देख्दैछु त। त्यसो हो भने त हाम्रो एकलौटी भइरहेको यो पुरुष प्रधान संसार त नारी प्रधान संसारमा परिणत हुनु के बेर? अनि हामी पुरुषहरूको बिचल्ली हुँदैन? किनभने छोरा मान्छे भन्दा छोरी मान्छेहरू बढी इन्टेलेक्चुअल हुन्छन् रे। त्यसरी मलाई एकदम पिर लागिरहेछ भने। अस्ति जनै पूर्णिमाको दिनमा एकजना केटाले मैले अब जनै पूर्णिमा अर्को शब्दमा के भनिन्छ भने सोधेको, थाहा छैन भने टिमुर्केर गयो। उसँगै आएकी छोरी मान्छेले रक्षाबन्धन भनिन्छ नि अङ्कल भनिन्, कति हिसी परेकी। अनि फेरि मैले सडकको छेउमा थुप्रेको फोहोरको डुङ्गुरतिर देखाएर सोधेँ, ए भाउ म यहाँ त्यो त्यहाँ हेर त त्यो फोहोरको टुक्रोमा है, त्यहाँ कुनै पहिलादेखि कुहिएको फोहोरको पोको छ, कुनै अहिले आएर कुहिएको पोको छ, कुनै कुहिने खालको पोकोहरू सबै पोको गाँठो पारेर राखेको। त्यो गाँठोलाई के भनिन्छ भने सोधेको। उनले भने
नाक थुनेर गठबन्धन भनिन्छ भने आहा क्या राम्रो क्या इन्टेलेक्चुअल जवाब दियो नि त त्यो छोरीले आम्मै अहिले यो प्रज्ञा प्रतिष्ठानको हलमा त्यस्तै इन्टेलेक्चुअल छोरी मान्छेहरूले टनाटन हल भरेको छ अरे यहाँ हलमा मात्र कहाँ हो र अड्डा अदालत मन्त्रालय सन्त्रालय देवालय सचिवालय फेसबुकले इन्स्टाग्रामले टिकटकले आदि सबैतिर सबै त्यस्ता इन्टेलेक्चुअल छोरी मान्छेहरूकै बिग छ फेरि ठुल्ठुलो पदहरूमा पनि देश विदेशमा जताततै छोरी मान्छेहरू नै ठुल्ठुलो कुर्सीमा राज गरेर आफ्नो देशलाई टिटी पापा कुइँ गरेर देश हाँकिरहेछन् हामी केटा छोरा मान्छेहरू चाहिँ गाडी हाँक्ने छोरी मान्छेहरू चाहिँ देशै हाँक्ने यो कुनै राम्रो सङ्केत हो भन्नुहोस् त अनि हेर्नु न यो सिनेमामा खेल्ने हिरोइन भएर खेल्ने कुरामा समेत छोरी मान्छेहरूको हस्तक्षेप करिश्माजीले देखाएको थिएँ मैले छोरी मान्छेहरूकै हस्तक्षेप हो अब पहिले नाटकमा छोरी मान्छेहरू खेल्न हिम्मतै गर्न सक्दैन थिए अनि त्यसको लागि बिस्तारै केटा मान्छेहरूले नै साडी लगाएर जिउमा सानो फलफुल सलफुल कोचेर कोचकाच पारेर खेलेको हेर्दा कम्ता हाँस उठ्थ्यो फेरि मसिनो स्वर भएको हिरोले कहाँ जानु लागि म यहाँ भन्दा कहाँ जानु लागि म यहाँ पँधेरीमा पानी लिन जान लागेको म पनि पानी गाग्री पक्न आइदिउँ भनेर सोद्धा धोत्रो स्वर भएको हिरोइनले के भन्छ होइन म जहाँ जानलाई पनि तिमीलाई के मतलब मेरो पछि नआए गाग्रे हेरेर टाउको फोडिदिन्छु भन्दाखेरि दर्शकहरू थचक्क भुइँमा बसेर लडीबुडी परेर मुर्छा पर्दै हाँसेर क्या मजा कस्तो रमाइलो अस्ति नै एकपल्ट न्यु रोडमा 10-12 हजार जति नै छोरी मान्छेहरूको जुलुस देखेँ म पनि मेरो छोरालाई बिहेको लागि कुरा चलाउन मिल्छ कि भनेर भेटिएला कि भनेर आशले हेर्न गएको त्यहाँ त एकदम राम्री केटीहरू देख्दा त आँखै तिर्मिरायो मेरो यो आँखै तिर्मिराउने गरी राम्रीलाई के भनिन्छ अरे च्वाक भनिन्छ क्या होइन च्वाक 101 च्वाक जो हेऱ्यो उही च्वाक मेरो मनमा त कुरा पनि खेल्यो भने छोराको सट्टा आफ्नैलाई कुरा चलाउने क्या हो भनेर फेरि आफ्नो उमेर सम्झेर झसङ्ग भएँ फेरि मैले त ती केटीहरूलाई ती छोरी मान्छेहरूलाई साधारण आफू जस्तै साधारण कोही होला नि भन्ठानेको कहाँको म जस्तो साधारण उहाँहरू त सबै छोरी मान्छे त कोही डाक्टर कोही इन्जिनियर कोही प्रोफेसर कोही लयर कोही उद्योगपति कोही सोसियल वर्कर कोही वैदेशिक रोजगारबाट सकेर फर्केका कोही पाइलट छोरी मान्छेहरूले त्यस्तरी प्रगति गरिदिएर मलाई त एकदमै छटपटी भएर रातभरि निन्द्रै लागेन छोरी मान्छेहरू पाइलटै कयौँ भइसकेका रहेछन् ओ खो एउटा कुरा बुझ्नुभयो ती पाइलट छोरी मान्छेहरू देख्दा हाम्रो समाजदेखि एकदम चित्त दुख्छ मलाई किनभने हामी छोरा मान्छेहरूले अर्काकी जाब एउटी छोरीलाई उडाएर लग्यो भने दुनियाँले कुरा काट्छन् फल्ना धेरै थाहा पायो फल्नाको छोराले टिस्काको छोरीलाई उडाएर लग्यो नि भनेर कसरी गर्छन् तर ती पाइलट भयो खाकि एउटी छोरी मान्छेले अर्काको 100औं छोरालाई एकैपल्ट उडाएर लिएर कसैले केही नभन्ने यस्ता पक्षपाती समाजलाई त गालामा प्राङ दिनु लाग्छ मलाई त यी छोरी मान्छेहरूसँग मलाई चित्त दुख्ने एउटा अर्को कारण पनि छ बुझ्नुभयो म गाडी चढेर जाँदा 7-8 पल्ट मेरो लाइसेन्स खोजिसक्यो ल त सबै त्यही छोरी मान्छेहरू खोज्ने जति सबै त्यही महिला ट्राफिक के त फेरि कस्तो कडा तिनीहरू केही बोल्नै नहुने ठुस्स परेर जरिमानाको रसिद भिडाइहाल्ने भने महिला प्रहरी उहाँहरूलाई त अख्तियारको हाकिम बनाएर पठाइदिएको भए अहिलेसम्म हाम्रो खुसियाहरूलाई कोचेर देशमा सुशासन आइसक्थ्यो होला अथवा त्यो अख्तियारको हाकिम बनाउँदाहरूलाई नै ती महिला ट्राफिकसँग ट्रेनिङ लिन पठाइदियो हुन्थ्यो अख्तियार कसरी कडा हुनुपर्छ भनेर सिकाउँथ्यो के गर्नु प्रहरीमा हेऱ्यो छोरी मान्छे डाक्टर हेऱ्यो छोरी मान्छे इन्जिनियर हेऱ्यो छोरी मान्छे लयर टिचर प्रोफेसर वकिल पाइलट उद्योग व्यापार लगायत सर्वत्र छोरी मान्छेहरूको फुर्ती फार्ती बढिरहेछ क्या त्यति मात्र हो र कहिलेकाहीँ ज्ञान गुणका कुराहरू केही हेर्न पाइन्छ कि भनेर यसो टिकटक खोलेर हेऱ्यो है टिप्प टिप्प वर्षा पानी हाय रे जवानी हेर्ने हो र देखाइदिउँ भने फुल बुट्टे सारी सपक पारी
पछौरी मलमलको भनेर उफ्री उफ्री नाच्नेहरू तिनीहरू नै भाइरल फेरि। कस्तो रिस उठ्यो उताउलीहरू भने। फेरि आफू पनि त्यस्तै फेरि फुर्सद बोकी तिनीहरूलाई नि हेर्नु मलाई दुनियाँ। यो सब हुनुको कारण छोरी मान्छेहरूले स्कुल कलेज गएर बेस गर्न शिक्षित भएर शिक्षित हुन थालेर हो। बुझ्नु भएन? तिनीहरूलाई पढ्नै दिनु हुने, त्यो छोरीबेटीहरूलाई पढ्नै दिनु हुने थियो। मूर्खै बनाएर राख्नुपर्ने श्री वास्तवमा। लजा वास्तवमा पनि होइन, श्री वास्तवमै। अनि न हाम्रो पितृसत्तात्मक समाजले निरन्तरता पाइरहन्छ। अबदेखि भात पकाउने, भाँडा माझ्ने, लुगा धुने, घर सफा गर्ने काम हामी गर्न सक्दैनौँ। तिम्रो नै गर भन्यो भने के गर्ने? पिर त मलाई यहाँनिर पो छ त। मलाई भात पकाउनै आउँदैन। 1 किलो चामलमा कति किलो पानी हाल्ने थाहा छैन मलाई। फेरि भोकै भोकै बस्न पनि सक्दिनँ। फेरि के गर्ने होला? हे भगवान्, हे परमेश्वर, हे पशुनाथ, मलाई अर्को जन्ममा छोरा मान्छे होइन छोरी मान्छे भएर जन्माइदियो प्रभु। कोटि कोटि बिन्ती प्रभु। त्यसरी छोरी मान्छे भएर जन्मिन पाएँ भने त्यस बेला मेरो नाम मदन कृष्ण श्रेष्ठ होइन, मेरो नाम पनि मदन कृष्ण कुमारी मैया देवी हाँसीबिङ्गवाली भनेर राख्थ्यो। ए साउन इन्जिनियर भाइ, मैले भनेको कुरा छोरी मान्छे सुनेको थिएन है। ल अब नर्मल ज्याग हालेर सबै सुने हुन्छ। अब यो नर्मल होइन। यसरी अर्को जन्ममा म छोरी मान्छे भएर जन्मिन पाएँ भने म गर्वका साथ ठुलो स्वरले भन्नेछु, हो म छोरी मान्छे हुँ। छोरी मान्छे हुनुमा मलाई अत्यन्त गर्व छ। किनकि आफ्नो छातीभरि आगो बोकेर बाहिर मुस्कान छरिरहेकी यो पृथ्वी जस्तै गम्भीर, सहनशील र ममतामयी मेरी आमा, जसले मलाई 9 महिनासम्म आफ्नो गर्भभित्र राखेर असह्य प्रस्तुति व्यथा सहेर मलाई जन्म दिइन्, ती मेरी आमा पनि म जस्तै छोरी मान्छे हुन्। छोरा र छोरीमा कुनै भेदभाव नगरी परिवारमा यो तिम्रो बाबा, यो तिम्रो दिदी, यो तिम्रो दाई, यो भाइ, यो तिम्रो नाक, यो तिम्रो आँखा भनेर सबलाई परिचय गराउँदै यो धरतीमा हिँड्न, बोल्न, पढ्न, सिक्न, लेख्न सिकाउने जिन्दगीको पहिलो गुरु भगवान् पछिको भगवान् मेरी आमा पनि म जस्तै छोरी मान्छे नै हुन्। हामी छोरी मान्छेहरूको नसामा रगत सँगसँगै माया, स्नेह र करुणा पनि बगिरहेको हुन्छ। हाम्रै कारणले यो संसारले निरन्तरता पाइरहेको छ। हामी छोरी मान्छेहरू तिमी पुरुषहरू जस्तो आफै खाउँ, आफै लाउँ, आफै निलौँ, आफै खिचौँ, सधैँ आफै मात्र मन्त्री प्रधानमन्त्री बनिरहँ भनेर राजनीति गरिरहने कठोर, निर्दयी, निरङ्कुश, तानाशाही अभिवेकी छैनौँ। सतीको नाउँमा, दहेजको नाउँमा अर्काकी छोरीलाई जिउँदै जलाएर मार्ने कुसंस्कार चलाउँछौँ पनि पछि परेन हो कि तिमीहरू? ल भइहाल्यो। तिमीहरूलाई आफ्नो श्रीमतीहरू, आफ्नो बुहारीहरू त अर्काको छोरी भए। अर्काको छोरीहरूको वर्तमान बिग्रोस् कि भत्कोस् कि मरोस् कि बाँचोस् कि केही मतलब भएन तिमीहरूलाई। कमसेकम आफ्नो छोरी नातिनीहरूको भविष्य राम्रो हुनुपर्छ भने त सोच्नु पर्थ्यो। आफू बोल्यो भए पुग्यो है। तिमी धिक्कार त तिमी पुरुषहरूलाई। 33 लाख वर्षपछि बल्ल 33% कुरा गर्दैछौ। अब हामी पनि शिक्षित भइसक्यौँ र हुँदैछौँ पनि। हामीलाई पुरुषहरूभन्दा धेरै केही लिनु छैन। हामी चाहन्छौँ त सिर्फ बराबरी, बस इक्वालिटी। हामी तिमीहरू जस्तो एक ओरिएर अरिएर आफू मात्र अगाडि बढ्न खोज्दैनौँ। हामी नारी पुरुषसँगै मिलेर एक अर्काको सुख दुःखलाई बाँडेर बुझेर तीजमा सबै जात जाति भाषाभाषीका दिदीबहिनीहरू मिलेर सयथरी बाजा एउटै ताल, सयथरी घोडा एउटै चाल, मेची काली सिङ्गै ढिक्को साझा हाम्रो जान नेपालको रूपमा नारी पुरुष एक भएर हाँस्दै रमाउँदै काम गर्दै देशलाई विकास गर्दै अगाडि बढ्न र बढाउन चाहन्छौँ। बुझ्नुभयो होइन? अहिले बुझेर के गर्नु, एकछिनपछि बिर्सिहाल्नुहुन्छ। तैपनि धन्यवाद होला। उही हजुरहरूको सुश्री मदन कृष्ण कुमारी मैया देवी हाँसीबिङ्गवाली, सबै आमा छोरी चेलीहरू सबैको जय होस्। धन्यवाद। हार्दिक धन्यवाद मदन कृष्ण श्रेष्ठज्यू। उहाँ हाम्रा लागि आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ।
मदन कृष्ण दाइले भन्दै गर्दा सम्झिरहेको थिएँ, 9 महिना गर्भमा बोकेर सन्तानलाई जन्म दिनुपर्ने काम यदि छोराको हुन्थ्यो भने लाग्छ यो विश्वको जनसङ्ख्या आज यति हुने थिएन। सायद यही क्षमता भएकै कारणले नारीलाई धरतीसँग दाँजिएको पनि हो। कार्यक्रम सुन्दर भइरहेको छ। यहाँको प्रतिक्रियाबाट हामी पुलकित भइरहेका छौँ। हाम्रा तपाईँ सबै पाहुनाहरू कार्यक्रमको शोभा हुनुहुन्छ। प्रस्तुतकर्ताका प्रस्तुति कार्यक्रमको सुगन्ध छ अनि यो सुगन्धलाई, यो सौन्दर्यलाई जोड दिने काम हाम्रा प्रायोजकहरूले गर्नुभएको छ। म एकचोटि नाम लिन चाहन्छु। नेपाल टेलिकम, फ्रन्टलाइन हस्पिटल, यसै गरी एनएमबी बैंक, सनराइज बैंक, बतास र पाठशाला नेपाल, टाटा मोटर सिप प्रति सबैलाई धन्यवाद दिन्छु। धेरै कुराहरू आँखाले देखिन्छन्, त्यस्तै कानले सुनिन्छन्। कति कुराहरू यस्ता हुन्छन् जुन हृदयले नै देखिन्छन् र हृदयले नै सुनिन्छन्। अबको क्रममा भने यस्तै ध्यानले यानि कि हृदयले सुन्ने र हेर्ने एउटा प्रस्तुतिका लागि म यहाँहरूलाई धैर्य रहिदिनु न हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एनएमबी बैंक, समृद्ध नेपालको लागि। रियल कुरा, गजुरियल विचार, गजुरियल.com। सार्थक शिक्षा, सार्थक जीवन, पाठशाला नेपाल फाउन्डेसन। यो उही कर्णाली, राकम कर्णाली, दैलेख र अछामको सिमाना। फागुन 24 अर्थात् विश्व महिला दिवस। तर यो स्थल आज शोकमग्न छ। 8 फिस नगरपालिका 3 निमाइलकी सुखी बडुवालले 5 सन्तानसहित कर्णाली नदीमा आम फालेकी छन्। कर्णालीको कथामा फेरि एउटा अपत्यारिलो त्रासदी दोहोरिएको छ। सिङ्गो कर्णाली स्तब्ध छ। बेलुकी 4 बजे सुखी बडुवाल 4 छोराछोरीसहित घरबाट ओह्रालो लागेकी देखेको गाउँलेहरू बताउँछन्। उनले मध्य पहाडी लोकमार्ग अन्तर्गतको दैलेख र अछाम जोड्ने पुल नजिकैबाट हाम फालेको प्रहरीको भनाइ छ। छोरीहरू 15 वर्षीय कल्पना र 12 वर्षीय ललिताको शव माछा मार्ने जालमा भेटिएको छ भने 8 वर्षीय छोरा ललित र आमा सुखी बडुवालको शव अछामको पञ्चदेल स्थित टोड्केसाल नजिकैको कर्णाली भङ्गालोमा भेटिएको छ। 6 वर्षीय छोरी रजनीको शव अझै बेपत्ता छ। गम्भीर कुरा के छ भने सुखीको गर्भमा 4 महिनाको शिशु रहेको खुल्न आएको छ। दैनिक जसो पतिले मदिरा सेवन गरी कुटपिट गरेकै कारण आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। स्थानीयका अनुसार सुखीले नै गाउँमा मजदुरी गरी परिवार पालेकी थिइन्। श्रीमानको यातना खप्न नसकी उनले सामूहिक मृत्यु रोजेको दाबी वडा अध्यक्ष प्रयाग बहादुर शाहीको छ। 8 फिस नगरपालिका उपप्रमुख दिपा बोहराले घरेलु हिंसाका कारण कर्णालीमा यस किसिमका कहाली लाग्दा घटना घट्ने गरेको र सुन्न पनि नसकिने समाचार बन्ने गरेको बताइन्। स्मरण रहोस्, कर्णालीमा पानी मात्र बगेको छैन, सुखी बडुवालहरूको आँसु पनि मिसिएको छ। क्यामेरामा रेवती रमण उपाध्यायका साथ ज्योति कटवाल, राकम कर्णाली दैलेख। प्यारी आमा, मलाई नै जन्माउँदा जन्माउँदै सुत्केरी बेथाले मरेकी अरे तिमी। म अभागिनी, म टोरी, अर्काको घरमा नोकर भएर हुर्केकी कमारी। अरू केटाकेटीका आमा देख्दा, आमाले तिनीहरूलाई माया गरेको देख्दा म तिम्रो आकृति कल्पना गर्छु। कस्तो थियो होला मेरी आमाको मुहार, कति रहर थियो होला नि आमा, मलाई छुने, मुसार्ने, सुमसुम्याउने, छातीमा टाँस्ने, मुहाई खाने, खेलाउने र हुर्काउने। कस्तो हुन्थ्यो होला आमाको काख, कस्तो हुन्थ्यो होला आमाको दुध। आफ्नै आमालाई नै स्वर्ग हुने गरी म किन जन्मेकी होला, किन बाँचेकी होला। आमासँगै म पनि जान पाएकी भए कति सन्चो हुन्थ्यो होला। तिमीले मलाई यो भुङ्रो जस्तो पृथ्वीमा छाडेर स्वर्ग गएको 3 वर्षमा बा पनि भिरबाट लडेर बेपत्ता भए अरे। अर्को वर्ष सौतेनी आमा पनि पहिलो हिँडेपछि म मुखियाको जुठेल्नुमा दर्ता भएँ, अथवा भनौँ
म मुखियाका घरमा कुकुर बिरालो भन्दा पछिकी एक घर पालुवा जन्तु भएँ। मैले काटेको घाँसले 2 हल गोरु अगाउँथे। मुखियाका छोराछोरीले फ्याकेका भातले घरका कुकुर बिराला पनि अगाउँथे। तर म कहिल्यै अगाउन पाइनँ आमा। कसरी जिउँदै रहेँ म, कसरी हुर्किएँ म। मेरो बिहे भएको थियो कि बिक्री केही थाहा छैन। यति थाहा छ, मान्छे नाम भएको एउटा हिंस्रक जडाकी म स्वास्नी भएँ। म उसकी नोकर, अचानो र ओछ्यान भएँ। माइती को हुन् र तीज के हो आमा? के हो दशैं र तिहार? मेला बजार हाम्रा लागि पनि होलान् र? म त कहिल्यै गएकी छैन, देखेकी छैन। तिमीले देख्यौ आमा? रातो साडी र बलोज तिमीले लगायौ आमा? तिम्री आमाको हातको सेल अर्नी खायौ आमा? 20 टका बेहुली जस्तो तिमीले तिलौरी पायौ आमा? गौरामा गई देउडा र हुड्केली गायौ आमा? चामलको भात खायौ आमा? चप्पल लायौ आमा? साबुनले नुहायौ आमा? टाटो पखाली निधारमा जुन टिकी सजायौ आमा? तीजमा माइती धायौ आमा? अनि आमा, के हाम्रा बाले पनि तिम्रा शरीरमा भाटाका सुम्ला बसाउँथे? अगुल्टाको जटारोले हान्थे? बच्चा भएको पेटमा लात्तीले बजार्थे? छोरो जन्माइनस् भनेर बुत्ल्याउँथे? सबै लोग्ने मान्छे यस्तै दुष्ट मात्रै त हुँदैनन् होला नि है आमा? रक्सी खाएर झगडा गरेर महिनै पछि जस्तो पुलिस चौकीमा जाकिन्छ। कलेजो सिद्ध्याइसक्यो, लडेर र मान्छेले कुटेर नभाँचिएको कुनै हड्डी बाँकी छैन। तर पनि हरेक दिन पैसा मागेर मसँग झगडा गर्छ। बाख्रा कुखुरा केही बाँकी राख्दैन। बेच्नलाई घरका भित्ता खाँबा र यिनै छोराछोरी मात्र बाँकी छन्। कुन दिन यसले छोराछोरीलाई पनि बेच्छ आमा? पापीको अत्याचार कहिल्यै घटेन, झन्झन बढ्दैछ। म त थला पर्दै गएकी छु। छोराछोरीको हालतले मुटु भत भत पोल्न थालेको छ आमा। ठुली 14 लागि बालकैदेखि ख्याउटेर रोगी छे। उसको दिमागले राम्रो काम गर्दैन, राम्ररी बोल्न सक्दिन। यसको भविष्यको चिन्ताले मुटु खाइरहन्छ आमा। माइलीले 2 पल्ट भइसक्यो खुट्टा भाँचेको। एउटा खुट्टो त सुकेर सानो भएको छ, दुखेर रोइरहन्छे। अरू केटाकेटी स्कुल गएको देखेर रजनी मनी जान्छु भन्छे। हस् भन्छु, पत्याउँछे। ललित सधैँ थियो। परार साल मलाई लछारेको देखेर छुट्याउन आउँदा राक्षसले भित्तामा टाउको ठोकेर छोराको कानै बन्द भयो। पेटमा अर्को आइसकेको छ। छोरी जन्माइस भने तिमीहरू दुवैको ज्यान लिन्छु भन्छ। आफैले कुटेर बहिरो बनायो। सानै बहिरो भो, यसले पाल्दैन, पाल्ने छोरो चाहिन्छ भन्छ आमा। यसलाई पाल्ने छोरो जन्माइदिनु पर्ने अरे। आफ्नी आमालाई भिरबाट घचेटेर मार्नेलाई पाल्ने छोरो चाहिएको छ। आमा, यो कस्तो समाज हो? यस्तो घिनलाग्दो जनावरसँग एउटै घरमा म कसरी बाँचिरहेकी छु आमा? कति पटक त दुष्टलाई सेलौटाले किचेर मारिदिउँ जस्तो पनि लागेको हो। तर फेरि सम्झे ऊ मरिहाल्छ, मलाई पुलिसले लान्छ। अनि यी लाला बालाको के हुन्छ? यिनै मेरा मुटुका टुक्राहरूको घेराउमा परेर म बाँच्न पनि पाइन, मर्न पनि पाइन आमा। मेरो आशाको दियो निभेको छ। वरिपरि अन्धकार सिवाय केही देख्न छाडेकी छु। मनमा आगो बलिरहेको छ। मुटु भतभत पोलिरहेको छ। जहाँ टेक्यो त्यही भासिए जस्तो लाग्छ। आकाश खसेर थिचे जस्तो लाग्छ। मेरा आँसु पनि अब सकिएमा। अब एउटै मात्र इच्छा बाँकी छ। यो शरीरमा दुख्न पोल्न छाडे हुन्थ्यो। मुटुमा सोला हान्न छाडे हुन्थ्यो। मेरा नानीहरूलाई भोकले कराउन, रोगले रुन नपरे हुन्थ्यो। यिनीहरूले कसैको कमारो बस्नु नपरे हुन्थ्यो। कसैका गिद्दै नजरको शिकार हुनु नपरे हुन्थ्यो। दिन रात पटक पटक मर्नु भन्दा एकै पटक मर्न पाए हुन्थ्यो। मलाई त पटक पटक मर्दै बाँच्दै गर्ने बानी नै परिसक्यो। तर यी छोराछोरीले पाएको कष्ट सहन मलाई साह्रै गाह्रो भयो। जेसुकै होस् आमा, अब म आँखा चिम्लेर म मेरा यी नाबालकहरूलाई कर्णालीमा खसाल्छु। हो आमा,
घुमन सर्फहरू बसेको ओडारमा म मेरा बचेरा छाड्न सक्दिनँ। यिनीहरूलाई कर्णालीमा हेलेर म पनि हाम फाल्छु र तिमीसँगै आउँछु आमा। मरेपछि सागरमा मिलिन्छ भन्छन्, म बग्दै बग्दै आउँछु सागरमा भेटौँ है आमा। मान्छेहरूले फलानीले आत्महत्या गरिछ भन्लान्, आत्महत्या नै सही, मेरो यो आत्महत्यामा कसैको दोष छैन है आमा। लोग्ने मान्छे कसरी दोषी हुन्छ र? ऊ बेला यस्तो जङ्गली पशुसँग बिहे गर्न राजी हुने मै दोषी हुँ, ऊ दोषी छैन। बरु क्षयरोगले हाड र मासु मात्रै भएको शरीर लिएर उसँग प्रतिरोध गर्न नसक्ने मै दोषी हुँ। मलाई कुटेको रमिता हेरेर घृणा गरेर निवेदन दिन जाँदा दर्ता नगरेर आफ्नो लोग्नेले नकुटे कसले कुट्छ त भन्दै सम्झाएर नेता बनेर सिंहदरबारमा आएर हाम्रो भाग पनि खोसेर खाएर हामीलाई भोकै बनाएर आफ्नो स्थानबाट गच्छे अनुसार जसले मलाई आफ्नो स्थानबाट गच्छे अनुसार जसले मलाई बाँच्नै नसक्ने अवस्थासम्म पुर्याउन योगदान गर्नुभयो, मलाई र मेरा छोराछोरीलाई यो नर्कबाट मुक्त गर्न मरि मेट्नुभयो, उहाँहरू दोषको भागी कसरी हुन सक्नुहुन्छ? जति पनि दोष छ मेरै छ, दोषी मै हुँ। मेरा छोराछोरीलाई भोक लाग्नु हुँदैन थियो, लाग्नु भोकको दोष हो। भोक लाग्दैमा भोक लाग्यो भन्नु हुँदैन थियो, मेरा छोराछोरीले भोक लाग्यो भन्नु मेरा छोराछोरीको दोष हो। भोक लाग्यो भन्ने छोराछोरी पाउनु हुँदैन थियो, पाउनु मेरो दोष हो। म जस्ती छोरी जन्माउनु हुँदैन थियो, जन्माउनु मेरी आमाको दोष हो। पहिलो दोषको भागी मेरी आमा हुन्, दोस्रो दोषको भागी म हुँ, तेस्रो दोषको भागी मेरा छोराछोरी हुन्, चौथो दोषको भागी हाम्रो भोक हो। यो निर्दोष नै निर्दोषहरूको देशबाट मैले दोषी मेरा छोराछोरी र दोषी हाम्रो भोकलाई सधैँका लागि हटाउने निधो गरेँ। ती सबै निर्दोषहरूलाई शान्ति मिलोस्। एकजनालाई पेटमा, 4 छोराछोरीलाई डोरीमा बाँधेर कम्मरमा कसे आमा, म अब कर्णालीमा खसे। खस्दै बीचबाटै निर्दोष सरकारलाई मेरो एउटा निवेदन छ, दोषीमाथि कारबाही हुनुपर्छ। मरेपछि पनि म माथि कडा कारबाही गरी पाऊँ। तपाईकी दुखी छोरी सुखी पडवाल। हार्दिक धन्यवाद टङ्का आचार्यज्यू। हाम्रा नदीहरू यतिकै वेगवान र गतिशील छैनन्। यी नदीमा कयौं वर्ष अघिदेखि हाम्रा छोरी, आमा, दिदी, बहिनी र श्रीमतीहरूका आँसु बगेका छन्। सायद त्यसैले पनि यति वेगवान भएका छन्। यो विशेष प्रस्तुति थियो आदरणीय टङ्का आचार्य, जो यस कार्यक्रमको संयोजक हुनुहुन्छ र सिस्नुपानी नेपालको महासचिव हुनुहुन्छ। यही कार्यक्रमका निम्ति 2 पटक कार्यव्यस्तताकै बीचमा पनि कर्णाली पुगेर कर्णालीको पानी अञ्जुलीमा बोकेर सुकीलाई भेटेर माटो छोएर कयौं सुकीहरूलाई सम्मान गरेर फर्कनु भएको छ। पानीमा पौडनेदेखि लिएर जमिनमा दौडनेसम्म, सडकमा गुडाउनेदेखि लिएर आकाशमा उडाउनेसम्म, कक्षामा पढाउनेदेखि लिएर औँलो समातेर अगाडि बढाउनेसम्म सबैमा रहनुभएका छोरीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब कविताको प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु सिस्नुपानी नेपालका उपाध्यक्ष एवं कवि, जो यो छोरी कार्यक्रमको न्वारानकर्ता पनि हुनुहुन्छ। यो सुन्दर नाम उहाँले जुराउनु भएको छ। अनुरोध गर्दछु कवि अर्जुन पराजुलीज्यू। छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्। छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्। परीक्षा जहाँ जहाँ दियो बरु परीक्षा नै फेल होला, उनीहरू पास बन्छन्।
छोरी घाममा चौतारो बन्छन्, झरीमा छाता बन्छन्। अरूलाई पस्किँदा पस्किँदै भाँडोमा भात सकियो भने आज मलाई खान मन छैन भन्छन्। तर पनि छोरी किन अझै जन्मेको घरमा बस्न पाउँदैनन्, लाल पूर्जामा पस्न पाउँदैनन्? मेरो परिवारमा यतिजना छन् भन्नुहुन्छ बाआमाले, तर किन छोरी गन्तीमै आउँदैन? मेरो कविताको शीर्षक छ मलाई जन्मिन देऊ। नुहाउनु पर्दैन मलाई, रुमाललाई पुछ्न लाउनु पर्दैन। न मनाए हुन्छ छोरी जन्मी भनेर खुसी मनाउनु पर्दैन। पर्दैन तालुमा तेल ठोकिदिनु, बदाम घोटेर खुवाउनु पर्दैन। पर्दैन सुत्ने बेलामा लोरी सुनाउनु पर्दैन। हातलाई थुमथुम्याउन लाउनु पर्दैन। खोकिलो सम्झेर मझेरीलाई नै मझेरीमै मुन्टो लुकाउला। खोकिलोमा च्यापेर सुताउनु पर्दैन। औलो चुसेरै मेटौला प्यास दुधको, नदिए हुन्छ बरु दुध चुस्न पनि नदेऊ। तर बाआमा मलाई जन्मिन देऊ। बिरामी आफै हुला, निको आफै हुला। बोकेर अस्पताल धाउनु पर्दैन। रुँदा रुँदा रुन नसक्ने भएपछि आफै नरौला। फुल्याउन आउनु पर्दैन। भाइले खेलेको हेरेरै बुझाउला चित्त, मलाई खेलौना किनेर ल्याउनु पर्दैन। सबैले खाएर बाँकी बसेछ भने खाउला। दुधमा मह घोलेर खुवाउनु पर्दैन। स्कुल जाने उमेर धरालो लागेरै कटाउला म, स्कुल पठाउनु पर्दैन। मलाई किताब किनिदिने पैसाले भाइलाई जुत्ता किनिदिनु। मलाई किताब किनेर ल्याउनु पर्दैन। पर्दैन डराउनु, पाल्न नसक्ने भए नजन्माएको भए हुन्थ्यो भन्ली भनेर डराउनु पर्दैन। पालिन सकिन छु आफै केही गरी भने, आफूले आफैलाई छाकै पिच्छे बेचेर पालौला। मलाई पाल्न जिम्मा लिने मान्छे खोज्न खेतालो लाउनु पर्दैन। म आफै बगाउला, मलाई बगाउन पुग्ने आँसु। म आफै बगाउला, मलाई बगाउन पुग्ने आँसु। बा आमा तिमीले गर्भमै बाढी पठाएर मलाई बगाउनु पर्दैन। कोरी दिनु पर्दैन, बाटी दिनु पर्दैन, कपाल काटी दिनु पर्दैन। दिनु पर्दैन काख तेल र मालिस, घाम दिनु पर्दैन। दिनु पर्दैन कोक्रो बामे सर्ने ठाम दिनु पर्दैन। दिनु पर्दैन लिटो पनि, माम पनि दिनु पर्दैन। दक्षिणा हालेर मलाई थाम पनि दिनु पर्दैन। नदिए हुन्छ नागरिकतामा राख्न तिम्रो नाम पनि दिनु पर्दैन। नदिन जे मन लाग्छ मलाई मन्जुर छ नदेऊ, तर बाआमा मलाई जन्मिन देऊ। मलाई जन्माउँदा तिमीलाई भएको नोक्सानी म दाम हिसाब गरेर बुझाउला। घाटा लाग्ला कि भनेर मनमा नलेऊ। बाआमा मलाई जन्मिन देऊ। सके पनि सहुला, नसके पनि सहुला। मलाई कसैले बलात्कार गर्यो भने पनि म कसैलाई नकहुला। बलात्कारीबाट आफूलाई जोगाउन सकिन भने पनि तिम्रो इज्जतलाई जोगाउन म आफूले आफैलाई लगाउला छेउ। बाआमा मलाई जन्मिन देऊ। बरु बेचेर खाओस् मलाई कसैले म तयार छु। बरु बच्चा बोकाएर जाओस् मलाई कसैले म तयार छु। बरु तेजाब खन्याएर डराओस् मलाई कसैले म तयार छु। बरु स्वास्नी बनाएर बेतलबी काममा जीवनभरि जोताओस् मलाई कसैले म तयार छु।
मेरा लागि समाजले बुट्टा कुँदेर बनाएका स्पेसल सजायहरू जति छन् बरु एकैचोटि भोग्न लाओस् कसैले, म तयार छु। त्यतिले पनि पुगेन भन्ने लाग्यो भने कसैलाई बरु सती प्रथा नै फिर्ता ल्याएर चिता माथि राखेर बाजा बजाउँदै आगो लाओस् मलाई कसैले, म तयार छु। तर म नजन्मिन तयार छैन। मलाई जन्मेर आउनु छ। बामा मलाई जन्मिन देऊ, मैले एउटी छोरी जन्माउनु छ। हस्, धन्यवाद। हार्दिक धन्यवाद कवि अर्जुन पराजुलीज्यू। पूर्वी सभ्यताका हामी विद्याकी देवी सरस्वती, धनकी देवी लक्ष्मी, शक्तिकी देवी काली मान्दै पनि आएका छौँ। कल्पना होस् वा कथा, कथा भए कथै सही, तर सत्य यति हो क्षमतामा हामीले छोरीलाई उहिलेदेखि मान्दै आएका छौँ। बीचमा गणित कतै बिग्रियो र हामी अँध्यारातिर फर्क्यौँ, सायद त्यसैले समाजमा अँध्यारो व्याप्त हुँदै पनि गयो। मलाई लाग्छ हामीले बत्तीतर्फ पिठ्यौँ फर्कायौँ भने हाम्रो शरीरको छाया हामीभन्दा अगाडि लाग्छ, तर त्यही बत्ती अर्थात् चेतनातर्फ अनुहार फर्कायौँ भने छाया आफै पछाडि भाग्छ। त्यसैले हामी चाहन्छौँ अब चेतनातर्फबाट अगाडि बढ्नु छ। वीर शहीदहरू जो प्रति उच्च सम्मान व्यक्त गर्छु। जीवनमा एकपटक रगत बगाउने मान्छे वीर हुन हुन्छ भने हामीलाई जन्म दिन महिनै पछि रगत बगाउने तमाम छोरीहरू वीर भन्दा पनि माथि महावीर हुन् झैँ लाग्छ। रमाइलो संयोग छ, धेरै क्षेत्रका उपस्थित हुनुहुन्छ। एउटा समाचार अस्ति मात्रै पढ्न पाथे, एनएमई ब्याङ्कले आफ्ना सबै प्रदेश प्रमुखहरूमा महिलाहरूलाई नियुक्ति गरेको छ। खुसी लागेको छ। नेपाली सेना, नेपाल प्रहरी सशस्त्रबाट पनि यहाँ उपस्थित हुनुहुन्छ, विविध क्षेत्रका हुनुहुन्छ। सबैलाई धन्यवाद ज्ञापन गर्दै हामीले छोरा छोरीहरूलाई सधैँभरि भन्यौँ बाबु छोरी जस्तो रुनु हुँदैन, प्रायः छोराहरूलाई। तर हामीले कहिल्यै भनेनौँ बाबु छोरीहरूलाई कहिल्यै पनि रुवाउनु हुँदैन। या त हामीले भनेनौँ या त उनीहरूले बुझेनन्। सायद त्यही भएर अहिले छोरीहरूलाई बाहिर निस्केर हिँड्दा बाघ भालु सर्पको भन्दा पनि बढी डर मान्छेको छ। किनकि बाघ भालु र सर्पले भेट्यो भने केवल जीवन सिद्ध्याउँछ, तर खराब मानिसले भेट्यो भने पहिले चरित्र सिद्ध्याउँछ अनि मानिस सिद्ध्याउँछ। त्यसैले समाजमा सन्तुलन राख्नका लागि समाज कहिले मातृसत्तात्मक पितृसत्तात्मक जे बने पनि हामीले चाहेको सहसत्तात्मक नै हो र यसैका लागि आग्रह गरिरहेका छौँ। अबको क्रममा भने कविता वाचनका लागि निम्त्याउँदछु एक सशक्त कवि आदरणीय कवि मोमिलाज्यूलाई। मैले पढ्ने कविताको शीर्षक नगरवधुको वक्तव्य। आफ्नैबाट बेचेकी चेलीको कथा नगरवधुको वक्तव्य। एका देशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै। एका देशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै। आज बेसरी हुरी चल्दा उहिले हुरिएर तिम्रो अगालोमा बेसरी बाँधिएको सम्झे। आज बेसमरी आकाश गर्जिदा उहिले तिम्रो छातीमा शिर लुकाएर गर्जनको सट्टा तिम्रो धड्कन सुनेको सम्झे। आखिर यात्रा त हाम्रो प्रेमकै जस्तो लागेको थियो, तर प्रेमको बहानामा कस्तो विचित्र पर्खाल अग्ल्यायो तिमीले। मेरा सारा सपनाहरू पर्खाल बाहिर परेका छन्। बुझ्यौ, एक दिन यो बडी माको पर्खाल भत्काएर मबाट बिछोडिएका मेरा सारा सपनाहरू जरुर आफ्नै अगालोमा फर्काउने छु। त्यतिन्जेलसम्म सानो बिरुवा जतनले हुर्काए जस्तै कलमको पर्खाल अग्ल्याएर भए पनि मेरा एकमुष्ट सपनाहरू त्यही कलमको पर्खाल भित्र सम्हालेर राख्न भनी कवि बासु शशीलाई भन्दिनु। कविलाई जस्तै मलाई पनि पर्खाल त रत्ती भर मन पर्दैन।
कविलाई जस्तै मलाई पनि पर्खाल त रत्तिभर मन पर्दैन, तर कहिले काहीँ पर्खालको जवाफ पर्खाल अग्ल्याएर नै दिनु पर्दो रहेछ। सबैलाई खुलेर भनिदिनु। सोल्टी राजै, तिमीले दिएको रातो गुलाफकै कसम, तिमीले दिएको रातो गुलाफकै कसम, कुनै दिन तिमीले मलाई विश्वासको सिन्दूर भरेर यो पर्खाल भित्र आफ्नी वधु बनाई भित्र्याएका थियौ। तर मेरो निधारमा नगर वधुको धब्बा लगाइदिएर तिमी कहाँ कहाँ उडिरह्यौ। मलाई बेचेर गए पनि मसँगै तिमीले बेच्न नसकेको मेरै प्रेमको कसम, म पर्खाल भित्र नरकमा यहाँ कुजिरहेँ। तिमी गाउँमा मेरै घरको आँगन भएर स्वर्गतिरै बेग मारे जस्तै निर्लज्ज घुमिरह्यौ। राजै, अझै सुन्दैछु, आजै यतिखेर कोटको टाकमा अल्झिएका कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। राजै, अझै सुन्दैछु, आजै यतिखेर आफ्नो कोटको टाकमा अल्झिएका कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। तिमीलाई थाहा छ कि छैन, तिमीलाई थाहा छ कि छैन, तिम्रो शपथमा झण्डा फरफराए झैं फरफराइरहेको त्यो कपाल त हाम्रो सुहाग रातमा सिरानीमा झरेको प्रेमको चिनो भने मैले नै तिम्रो कोटको टाकमा सुटुक्क सिउरिदिएकी थिएँ नि। के गर्नु, सबैभन्दा ठुलो घात आफ्नाले नै गर्दा रहेछन्। आखिर डिएनए परिणाम किन उल्टो भइदियो, सूर्यलाई कुन्तीले सोध्याछ भनिदिनु। सानोमा आमाले नजर लाग्ला भनी कालो टिको लगाइदिनुहुन्थ्यो। आमाले सानोमा नजर लाग्ला भनी कालो टिको लगाइदिनुहुन्थ्यो। बिचोरो फुच्चो कालो टिको तिम्रो जाली नजरको बडे माको धप्पाले यसै छोपियो। आज म तिमीबाट लान्छित नगर बधु, आज म तिमीबाट लान्छित नगर बधु, आफ्नै यौवनको सागरमाथि सम्पूर्ण मरुभूमि फैलिएकी छु र पर्खाल भित्र आफ्नै जीवनको भुताहा कालो छाया बनेर आफैलाई तर्साइरहेछु। राजे, एक दिन मेरो जीवनको त्यही भुताहा कालो छाया तिमीलाई तर्साउन जरुर आउनेछ र तिम्रो गर्विलो कुर्सीमा शानले बस्नेछ। त्यतिखेर तिम्रो पापी आँखाले सत्य मलाई देख्ने छैनौ। सट्टामा मान्छे बसेर भर्खरै उठे जस्तो हल्लिरहेको आराम कुर्सी मात्र देख्नेछौ। त्यतिखेर तिमी डराएर भाग्दा द्वारमा सुरक्षार्थ तैनात तिम्रा द्वारपालहरू मेरै आदेशले तिमीलाई हतकडी लाउन कुरिरहेका हुनेछन्। देख्ने बुझ्ने जो हुनेछन् सबैले यो सबसे खुसीको कुरा, सर्वप्रथम गाउँमा सबसे दुखी म जस्तै मेरी आमालाई भनिदिनु। हो अचेल, उज्यालोले मसँग पटक्कै आँखा जुदाउँदैन। हो अचेल, उज्यालोले मसँग पटक्कै आँखा जुदाउँदैन। मेरा आफन्तहरू पनि अचेल मसँग बोल्ने मनै गर्दैनन्। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो, सायद आफन्तले पनि मलाई आफ्नो इज्जतको उचाइसँग नमिल्ने पुड्को देख्दो हो। आमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, आमा यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, गर्जनकारी हुरी बादल र नदीको सारथीमा आफैमा छिन्न भिन्न भएर, आफैमा धुजा फाटिएर या आफैमा उर्लिएर पोकिएर मेरो भाग्यमा लागेको कालो थप्पा मेटाउने छु र आफ्नै कर्मको गाढा रङ्गले अर्कै भाग्य रेखा कोर्नेछु, अर्कै देश निर्माण गर्नेछु, अर्कै भूगोल निर्माण गर्नेछु। आमा, कुनै बेला मेरो कलिलो हातले पूजा गर्ने गरेको देवी बस्ने थानीमा अब कालो तिलक मात्र होइन, तिलकसँगै धारिलो हतियार पनि सम्हालेर राखिदिनु। प्रिय सोल्टी राजे, आखिर प्रेम र अहम एउटै सिरानीमा
कहिल्यै चैनले निदाउन सक्दैन। प्रेम र अहम एउटै सिरानीमा कहिल्यै चैनले निदाउन सक्दैन। जीवनको सहयात्रा हिँडिरहेका सबैलाई भनिदिनु, सबैलाई भनिदिनु। धन्यवाद। हार्दिक धन्यवाद कवि मोमिलाज्यू। अबको क्रममा भने कविता प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागेज्यूलाई। कविताको शीर्षक छ मान्छे र आइमाई। मान्छे। हिजो एक भव्य कवि गोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। आइमाईहरूको उछितो काटेर मैले तिनीहरूको सास नै अड्काएँ। तिनीहरूलाई नङ्ग्याउनुसम्म नङ्ग्याएँ। व्यङ्ग्यका मुङ्राले मार हानेर तिनीहरूका हड्डी समेत बङ्ग्याएँ। मैले यस्तो अद्भुत कविता सुनाएँ कि तिनीहरूको नाभिलाई नाङ्लो र पेटलाई जेट बनाइदिएँ। मैले मेरो त्यो अद्वितीय कवितामा आइमाईहरूका वस्त्र छोडाएर हावामा उडाएँ। तिनीहरूका अङ्ग प्रत्यङ्गमाथि शब्दहरूको डोजर गुडाएँ। कसैले नदेखेको देखेँ मैले आइमाई भित्र, कसैले नलेखेको लेखेँ मैले आइमाई माथि। त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ र हर्षले उन्मत्त भएर मस्तले निदाएँ। ठिक त्यही रात सपनामा मेरो कविताकी श्रोता एक नव कवयित्री कविता लेख्न सिकाइ पाऊँ गुरुवर भन्दै आइन्। आशीर्वाद पाऊँ मान्यवर भन्दै बिन्ती चढाइन्। म पनि गजक्क पर्दै उनको छेउमा सरेँ र आदेश गरेँ, लौ सुनाऊ नानी तिम्रो कविता, लौ सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरूमा आज हेर्छु रमिता। कवयित्री मसँग अलिकति झस्किन्। डराउँदै डराउँदै एउटा यस्तो कविता पस्किन्। आइमाई। हामी आइमाई हजुर मान्छे, हामी आइमाई हजुर मान्छे, हामी किरा भुसुना फट्याङ्ग्रा जस्ता, हजुर अर्न डाइनोसर हात्ती जस्ता। ग्याम्बलर हजुर, बक्सर हजुर, घुरेरै आइमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर। कालो पहाड जस्तो छाती हजुरको, कालो पहाड जस्तो छाती हजुरको, कोखा भित्रै करौतीको दाँती हजुरको। डढेलो लागेको खरबारी जस्तो छाला हजुरको, तन्नेरी भाले झुसिल्किरा जस्तो गाला हजुरको। अग्राहका मुडा जस्ता पाखुरा हजुरका, अग्राहका मुडा जस्ता पाखुरा हजुरका। छुरा भन्दा तिखा कुरा हजुरका। यसै राम्रो हजुर उसै राम्रो, यसै राम्रो हजुर उसै राम्रो। हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो। हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो। हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो। आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो। यसै राम्रो हजुर उसै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन। आमाको कोखबाट धरतीमा खसेकै होइन। आमाको कोखबाट जन्मेको भए, आमाको कोखबाट जन्मेको भए हाम्रा अङ्ग अङ्गको न्वारण गरेर नाङ्गा नाङ्गा नाम राख्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? जिब्रो पड्काउँदै हाम्रो छातीमा शब्दहरूका छुरा दाग्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? लगेर आफ्नै पत्नीलाई बेच्न, कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई दूध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको। तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको। आइमाईका छातीमाथि नाच्नु भनेर खटाएको, जसले छिन छिनमै नयाँ नयाँ पुरुषार्थ घटाउँछ एउटा कवितामा।
आइमाईले लेखेको जाब एउटा कवितामा हजुरको वीरताको गाथा कहाँ अटाउँछ? हजुरले भने जस्तै कति लासी छौँ हामी आइमाईहरू। हेर्नुहोस्, हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले हानिरहन पनि सक्दैनौँ। लोग्ने मरेको भोलिपल्टैदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुरआमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरकी पत्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलपात्रहरू। कविज्यू सुन्नुभयो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के सच्याउनु पर्ला, के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनिसकेर उनले प्रश्न गरिछन् सपनामा। म भने कविता नसकिँदै मरिसकेको रहेछु। धन्यवाद। हार्दिक धन्यवाद कवि लक्ष्मण गामनागीज्यू। आइमाई र मान्छे शीर्षकको कविताका निम्ति अबको क्रममा कविता प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु कवि भावना शर्माज्यूलाई। आज मैले वाचन गर्ने कविताको शीर्षक म जयसरा फुली बुलाकी खोलेर आएकी छु, हजुर मालिक मलाई विधवा लेखिदेऊ। स्वास्नी हुनु भन्दा आमा हुनु पहाड रहेछ, झुठै सही लोग्ने मरेको कागज गरिदेऊ। मेरो मानी मर्यो भने म बाँचे के नबाँचे के, ऊ गल्दैछ मालिक, ऊ नमरोस् बरु मलाई खरानी पारिदेऊ। मानेका बाउ मरेको कागज गरिदेऊ। साथी भाइले गिज्याउँदा माने बहुत रिसाउँछ, बाउ खोजेर ल्याम आमा भन्छ, मैले कहाँबाट ल्याइदिम। तस्बिरमा बाँचेको भन्दा कागजमा मरेको बाउ मानेलाई धेरै काम लाग्थ्यो। तस्बिरमा बाँचेको भन्दा कागजमा मरेको बाउ मानेलाई धेरै काम लाग्थ्यो। विधवालाई रकम मिल्छ रे, हजुर मालिक उसको बाउ मरेको कागज गरिदेऊ। हाम्रा लागि त ऊ मरेकै हो, हाम्रा लागि त ऊ मरेकै हो। गामका एक हुल लड्का सँगै हिँडेथ्यो पन्जाब सहर, उसले पखेटा चाल्दा माने पेट भित्रै थियो। ऊ फेरि फर्केर आएन, हुरीले हल्लाइरह्यो हाम्रो सानो गुण। मानेका बाले उतै घरजम गरे रे, चिम्रीका खसमले खबर ल्याउँदा झमक्क साँझ थियो। फेरि कहिल्यै घाम लागेन हाम्रो आँगमा। ग्वाल गएको माने रगत पछे ढाड लिएर फिर्छ, सिस्नाले पोलेको पैताला झमझम गर्यो भन्छ। दिनभरि पाखो खोस्रेर म साँझ खोले फत्काउँछु, माने सिस्नाको खोले पिउँछ, म उसलाई हेरेर आफ्नै आँसु पिउँछु। मानेलाई आँटो पिठो मनपर्छ, कापी कलम पनि मनपर्छ। गाममा आएका नयाँ मास्टरले जस्तै सेतो कमिजमा रातो कलम सिउरिन्छु भन्छ माने। तकदीर न हो बाँच्यो भने त मानेर धेर थोक गर्ला। मैले सिउँदोमा नकोरेको रङले कापीमा राता धर्का कोर्ला। हर बात मै खेपमला हजुर मालिक, मानेलाई रातो कलम किनिदिनु छ। निधारमा नलेखेको लोग्ने कागजमा रहे के नरहे के,
निधारमा नलेखेको लोग्ने कागजमा रहे कि नरहे कि मलाई विधवा लेखिदेऊ। धन्यवाद। हार्दिक धन्यवाद कवि भावना शर्माज्यू। तकदिरमा नलेखेको लोग्ने कागजमा रहे कि नरहे कि। आज बसाई व्यवस्थालाई विनियोजन गरिएको छ। आदरणीय छोरीहरूलाई प्रेक्षालयमा राखेका छौँ र आदरणीय छोराहरूलाई प्रतीक्षालयमा राखेका छौँ। सायद टाढाबाट हेर्दैखेरि होला जुन र घामहरू राम्रा देखिएका। आँखामा आँखा जुदाएर हेर्दा केवल आँखा देखिन्छ, अलि परबाट हेऱ्यो भने अनुहार देखिन्छ। अझै दूरी कायम गरे लाग्छ शिर देखिन्छ। अझै पर पुगेर हेऱ्यो भने मात्रै समग्र जीवन यानि कि शरीर देखिन्छ। त्यसैले कस्तो रहेछ त यो दृष्टिकोण सधैँ अगाडि राखेर सुनाउने गरेका पाहुनाहरूलाई पनि आज हामीले माथि राखेका छौँ। ससम्मान यहाँहरू सबैलाई आभार व्यक्त गर्दछौँ। अबको प्रस्तुतिमा जोड्न चाहन्छु आदरणीय राजनीतिकर्मी, साहित्यकार, हामी सबैकी प्रेरणाकी स्रोत आदरणीय कवि कुन्ता शर्माज्यूलाई। नमस्कार छ सम्पूर्ण आदरणीय श्रोताहरूलाई। सबभन्दा पहिला यो कविता म समर्पण गर्न चाहन्छु। एउटा पोथी, सानो सानो नानीको आमा, चल्लाको आमा, जो बास्यो एक दिन उज्यालोले उसलाई कुटकुटाएपछि त्यसपछि उसलाई हत्या गर्ने काम गर्यो। र त्यो पोथी जसले एउटा समाजमा चेतना छरेर गयो, त्यो पोथीलाई नै म श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूको सामु यो कविता वाचन गर्न चाहन्छु। पोथी बाँच्नु हुँदैन। सधैँ सधैँ घरका धोरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ। पोथीले मात्र कुरकुराउनु पर्छ। आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ। अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ। तौली तौली बोल्नुपर्छ। शब्दमा आदर भाव घोल्नु पर्छ। पाउमा निहुरिनु पर्छ। दास्ताको फुल सिउरिनु पर्छ। अधिकार माग्नु हुँदैन। लक्ष्मण रेखा नाग्नु हुँदैन। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन। थुन्चेक गर्नु हुँदैन। मालिक मालिक रट्नु पर्छ। यन्त्र जस्तो भएर खट्नु पर्छ। नयाँ नयाँ कुरा सोच्नु हुँदैन। पुरातनलाई घोच्नु हुँदैन। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार, समय अनुसार प्रयोग गर्नुपर्छ। स्थिति अनुसार, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटो रोज्नु हुँदैन। पुरातनलाई छोड्नु हुँदैन। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी बाँच्नु हुँदैन। पोथीले मात्र कुरकुराउनु पर्छ। पोथीले मात्र कुरकुराउनु पर्छ। आक्रोशको घुड्का चुपचाप निल्नु पर्छ। अन्डा पार्नुपर्छ, ओथरा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी बाँच्नु हुँदैन। बाँचे के हुन्छ? साह्रै अनिष्ट हुन्छ। नीति नियम रुष्ट हुन्छ। ठुलो अवरोध सहनु पर्छ। आँसुको नदीमा बहनु पर्छ। ओथाराको अन्डा त्यसै त्यसै कोही नसक्छ। चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ। प्रहार हुन सक्छ। समार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन। अन्धकारको पर्दा खोल्नु हुँदैन। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिले काहीँ प्रभावित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा उज्यालोले कुतकुताएपछि माटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतंकित बर्बरताहरू एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्।
एकहोरोसँग पुग्न सक्छन्। त्यसैले ठुलो आँट नली, दरिलो साथ नली, काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी हाँस्नु हुँदैन। हस्, धन्यवाद। हार्दिक धन्यवाद कवि कुन्ता शर्माज्यू। सायद यस्तै सयौँ र हजारौँ कुन्ता शर्माहरूको यो लामो दीर्घ तपस्या पश्चात नै आज कुन्ता शर्माहरूको समष्टि रूपमा हामीले राष्ट्र प्रमुखको रूपमा अर्की कुन्ता शर्मा यानि कि सम्माननीय विद्यादेवी भण्डारीज्यू पाउन सकेका छौँ। यानि कि यस्तै सभामा प्रमुख महिला छोरी पाउन सकेका छौँ, कानुनमा प्रमुख छोरी हुनुभएको छ। यो आजको कार्यक्रममा यहाँहरूको उपस्थितिले हामीलाई जति गौरव दिलाएको छ, लाग्छ योभन्दा पनि बढी गौरव यहाँहरूलाई पाएर हाम्रो देश नेपालले गरेको छ। यो कार्यक्रमको तयारी गरिरहँदा यानि कि कार्यक्रम रूपी छोरीलाई जन्म दिइरहँदा आफ्नै छोरीलाई भुलेको निकै दिन भएको थियो। एक दिन कार्यक्रमको दौडानमा एकजना छोरी आमा सरकी छोरी भेट हुनुभयो अनि हामीसँग केही कुरा भन्ने आग्रह राख्नुभयो। मैले सोधेँ, तपाईँको नाम के हो आमा? उहाँले भन्नुभयो, मेरो नाम बाआमाले स्कुलमै लेखिदिएनन् बाबु, त्यस कारणले मलाई मेरो नामै थाहा छैन। मैले सोधेँ, तपाईँका पतिको त नाम होला नि? पति पनि छैनन् बाबु, खसमको नाम काट्नु हुँदैन, पाप लाग्छ भनेका छन्। अनि तपाईँलाई चाहिँ के भन्ने गरेका छन् नि त? मलाई त गाउँघरमा सबैले पुरेतकी ठुली भन्ने गरेका छन्। उहाँको मर्मस्पर्शी कथा सुनिसकेपछि लाग्यो कार्यक्रममा किन नजोड्ने। अब भने म पुरेतकी ठुलीलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु। धानै र कुट्नु जान ढोको ढोको रामताली रुदुआ बालखै कालमा बिहे गरिदिए वैषयमा विधुवा। नमस्कार छ, धन्यवाद छ सबैजनालाई। मेरो नाम इन्द्रमाया, तर मेरो यो नाम र मेरो जिन्दगीको बिचमा गहिरो खाडल छ नानी। न कुनै इन्द्रको माया पाउन सके, न कुनै यमराजको दया हुन सक्यो। बगैँचाको फुल जस्तो मेरो जिन्दगी 29 वर्षकै उमेरमा खडेरीमा झरेको पात जस्तो भयो। त्यस पछाडि म इन्द्रमाया होइन, विधवा आमाको रूपमा चिनिन थाले। नानी, आज बिहानै मेरो छोरीले भन्यो, आमा म विधवाको कथा भन्छु, तिमी सुन्न आऊ भन्यो। मलाई त झनक्क रिस उठ्यो नानी। ए मेरो कथा भनेर तँ धनी हुने भनेर सातो खाएँ, पर्दैन त जानु, मेरो कथा मै भन्छु भनेर यहाँ आएछु। नानी, त्यो मेरो छोरो एकदम उछाड छ, यो झुकेर यता आउला भनेर तालचाल थुनेर आछु। अब के गर्नु नानी, अब एउटी विधवाले भोगेको जिन्दगीको विधवा कथा, विधवाको मुटुभित्र गाडिएको विधवाको पीडा एउटा कलाकारले देख्न सक्दैन नानी, कविले लेख्न सक्दैन। हिँड्ने बेलामा भन्दै थियो, आमा हो राष्ट्रपति आउने कार्यक्रम हो, बोल्न नजान्नु होला नि भन्दै थियो। पढ के मलाई सिकाउँछ, मैले बोल्न नसिकाएको भए त्यो लाटै हुन्थ्यो। राष्ट्रपतिका अगाडि बोल्न सिकाउँछ। अब एउटी महिलाले अर्की महिलाले भनेको कुरो नबोले पनि आफै बुझ्छन्, सिकाउँछ। फेरि राष्ट्रपति र मेरो कथा पनि उस्तै छ नानी। उहाँ पनि एकल, म पनि एकल, तर हाम्रो एउटा चाहिँ भिन्नता छ है नानी। 7वटा टुरा बच्चा एक्लै गरिब भएर हुर्काउनु भनेको संविधान बनाउनु जत्तिकै ठुलो लडाइँ हो नानी। मेरो हात खुट्टा कामे, त्यहाँ बोल्न मिल्छ।
फसाया यो मनोजले मलाई कहाँ फसायो थाहा छैन। नानी सासबाट पानी खान्छु म। मेरो बिहे गर्दा म जम्मा 9 वर्षकी थिएँ नानी। साँच्चै भन्नु पर्दा मेरो कसरी बिहे भयो, कहिले जवान भएँ, छोराछोरी कसरी हुर्के मलाई थाहै भएन नानी। किनभने श्रीमानले मलाई बच्चा जस्तै माया दिएर हुर्काउनु भएको थियो। हामी केटाकेटी नै थियौँ, डोरी खेल्थ्यौँ। लेखैमा जाँदा लेख लाग्थ्यो, मलाई क्यानक्यान्ने कराउँथ्यो। हजुर र हामी भेट हुँदाखेरि डर सबै हराउँथ्यो भनेर। नानी जब उहाँ जानुभयो अनि मात्र थाहा पाएँ श्रीमान र श्रीमतीको सम्बन्ध कति गहिरो हुँदो रहेछ भनेर। सासू ससुराका लागि एउटा छोरो मर्यो, दिदी बहिनीका लागि एउटा माइती मर्यो, छोरा छोरीका लागि उनीहरूको बाउ मर्यो, तर मेरा लागि संसार मर्यो, साहस मर्यो, सारा मर्यो, सर्वस्व मर्यो। आफ्नो सर्वस्व सकिँदा पनि आफू जिउँदै रहन सक्नु सानो चमत्कार होइन नानी। श्रीमान बितेपछि अभाव र एक्लोपन र असुरक्षाले तर्साइरहन्थ्यो। एक मनले भन्थ्यो यस्तो जिन्दगी बाँचेर के काम, मर्दिन्छु बरु। अर्को मनले सम्झाउँथ्यो ती 7वटा लाला बालाको के अवस्था हुन्छ। फेरि अर्को मनले भन्थ्यो बाँच्न त कुकुरका छाउरा पनि बाँचेका छन्, मान्छेका छाउरा त जसरी पनि बाँचिहाल्छन् नि। तर फेरि अर्को मनले सम्झाउँथ्यो नानी, जन्म दिनु र आमा हुनु यी 2टा फरक कुरा हुन्। म जन्मदाता मात्र थिएन, आमा पनि थिएँ। त्यसैले म चाहेर पनि मर्न सकिनँ नानी। मरेर जाने त गइहाल्छन्, बाँच्नेलाई पनि जिउँदै मारेर जाँदा रहेछन्। घरमुलीको मृत्युसँगै घरको छाना पनि चुहिन थाल्यो, केटाकेटीको नाना पनि च्यातिन थाल्यो, परिवारको दाना पनि बन्द भयो। समाजले मलाई घरमुलीको हैसियत दिएको भए यति धेरै दुःखको आहालमा डुब्नु पर्दैन थियो होला। भोक र शोकको आगोमा जल्नु पर्दा बेला बेला मन बहकिँदै भन्थ्यो यसरी पटक पटक मर्नुभन्दा एकै पटक मर्न पाए पनि हुन्थ्यो। यस्तो बेलामा धनको भन्दा मनको साथ चाहिँदो रहेछ। सायद पूर्व जन्ममा केही सुकाम गरेकी थिए, त्यसैले होस्टे गर्न माइती आए, हैसे गर्न छिमेकी आए, त चिता भन्न आफन्त आए, म पुर्याउँछु भन्न दैव आयो। त्यसैले त मेरा खसमले रोपेको त्यही धुपीको बोट जस्तै अहिलेसम्म ठिङ्ग उभिन सकेकी छु। हरेक विधवाको कथा फरक फरक हुन्छ नानी। एकजना विधवा थिइन् हाम्रो गाउँमा, साह्रै सोझी, बोल्न नसक्ने। गाउँकै एउटा सिधा लोग्ने मान्छेसँग बात लाउन घरभित्रै थुनिदिएछन् परिवारले। घर निकाला गर्नलाई नखाएको विष जबरजस्ती खुवाएपछि बिचरा मरिन् कोसीमा फाल हानेर। एउटी विधवालाई आफ्नो ज्यान जोगाउनु भन्दा ठुलो कुरो आफ्नो इज्जत जोगाउनु हुन्छ नानी। बरु बाघ भालुबाट आफूलाई बचाउन सकिन्थ्यो, तर मान्छे रूपी गिद्धहरूबाट बचाउन कठिन हुन्थ्यो हामीलाई। एक दिन मैले आमालाई भने, आमा फलानाले मलाई गोठ जाँदा पनि पछ्याउँछ, घर आउँदा पनि पछ्याउँछ, म के गरौँ आमा? आमाले त ढाडस दिनु पर्थ्यो नि नानी। तिमी दुःख दिने, तिमीलाई दुःख दिने गिद्धका पखेटा काटिदेऊ उठ्नै नसक्ने भनेर। तर आमाले भन्नु भएन। आमाले के भन्नुभयो थाहा छ? नानी छोड्दे, संसारको रीतै यस्तै छ। फुल भए ठाउँमा भमरा आउँछन्, सिनो भए ठाउँमा गिद्ध आउँछन्।
म गिद्ध हुँ, भमरा हुँ कि सिनो हुँ मैले अहिलेसम्म बुझेकी छैन। श्रीमानलाई बिदा गरेको त्यो दिन मलाई अझै याद छ नानी। उता उहाँको लास जल्दै थियो, यता मेरो सिउँदो पुछिँदै थियो। लास डढेर अङ्गार भइसक्दा म खरानी भएर सेतो सारीमा पोको परिसकेकी थिएँ। सेतो सारीले चाडबाडमा सबभन्दा बढी दुःख दिन्थ्यो नानी। दौतरीहरू राताम्य भएर नाचगान गर्दै हुन्थे। म सेतो सारीमा पोको परेर पर कुनामा रुँदै रुँदै टुलु टुलु हेर्थे। कल्पना गर्नु त, श्रीमानले त साथ छोडे, समाजले पनि संस्कारका नाममा सेतो सारीमा बन्धक बनाइदिँदा म गाई गोठमा बादशाहसँग घन्टौँ रोएकी छु मान्छेको विश्वास नलागेर। एकपटक श्राद्धको दिन मैले बालाई सोधेँ, बा मैले सेतो सारी नलाउन मिल्दैन? बाले भन्नुभयो, तेरै सुरक्षाका लागि हो नानी। बाले कुन सुरक्षाको कुरा गर्नुभएको मैले अहिलेसम्म बुझेकी छैन। किनभने मानव रूपी गिद्धहरूलाई न सेतो सारीले रोक्दो रहेछ, न खाली सिउँदोले छेक्दो रहेछ। मलाई एक्लै भेटे मलाई खान सक्थे, छोरीहरूलाई एक्लै भेटे छोरीलाई खान सक्थे। छोरा नहुर्किउन्जेल, छोरी घर नजाउन्जेल मैले सधैँ त्रसित र असुरक्षित महसुस गरिरहेँ। साँच्चै भन्ने हो भने यो सिन्दुर पुस्ने नानी, चुरा फुटाउने चलन मलाई पटक्कै मन पर्दैन। किन थाहा छ? यो त श्रीमानको चिनो हो, हौसला हो, आँट हो, साहस हो, आशीर्वाद हो। अहिले रातो सारीमा सजिएका नेपाली छोरी देख्दा मलाई कम्ता खुसी लाग्दैन नानी। तर बिस्मात एउटै छ, अलि ढिलो जन्मिन पाएको भए म पनि यस्तै सारीमा सजिन्थे होला। अहिले त मलाई मेरो जिन्दगी भनेकै यस्तै उडाड जस्तो लाग्न थालेको छ। म यसो गम्भीर धेरै रोएँ है, माफ गर्नु होला। म यसो गमेर ल्याउँथे, यदि म मरेकी भए मेरा श्रीमानले जुङ्गा दारी काट्थे कि काट्दैनथे होला। सेतो दौरा सुरुवाल लाएर 1 वर्ष बरखी बार्थे कि बार्दैनथे होला। श्रीमान मरेपछि श्रीमतीको खाने, लाउने, बाँच्ने सबै तरिका बदलिन्छ, तर श्रीमती मर्दा पुरुष जस्ताको तस्तै हुन्छ। नानी, नियम कानुन र चलन सबैका लागि बराबरी होइन र? यहाँ फौजीका नानी छोरीहरू पनि देख्दैछु, कति खुसी लागेछ। विधवा हुनु, त्यसमाथि गरिब विधवा हुनु, यो पनि कुनै युद्ध लडे भन्दा सानो युद्ध होइन नानी। आज मलाई सम्झना छ, बिहानको 9 बजेतिर मैले उहिले मेरा कुनै पनि छोरीलाई घरमा बस्न दिन। कसैलाई घाँस काट्न पठाएँ, कसैलाई बाख्रा चराउन भनेर पठाएँ। किन थाहा छ? अरूका छोरी स्कुल गएको नदेखुन् भनेर। हामी पनि पढ्छौँ नभनुन् भनेर। त्यो चरम गरिबीका बीचमा म कुन हैसियतले उनीहरूलाई स्कुल पढाउन सक्थेँ? फेरि आमा हुँ, नपढाउन पनि कसरी सक्थेँ? चाहेर पनि मैले मेरा छोरीहरूलाई सावा अक्षर चिनाउन सकिनँ नानी। सबभन्दा ठुलो बिस्मात यही छ। छोराहरूलाई त पढाइस् होला नि भन्नुहुन्छ होला। पढाएँ भन्नु कि पढाइन भन्नु त्यो पनि थाहा भएन। स्कुल जान्थे, अघि बिहान मात्रै मेरो छोराले भन्यो, आमा हो एउटा कुरा भनौँ भन्न त काले भने। मैले उहिले 1 कक्षामा पढ्दा किताब किन्न नसकेर 7 दिन स्कुलबाट निकालेको कुरो तिमीलाई आज मात्रै भन्दैछु आमा, तिमीलाई टेन्सन हुन्छ भनेर। 60 वर्षको छोरोले घटना घटेको 50 वर्षपछि यो कुरा सुनाउँदा खाटा बसिसकेको मेरो घाउ एकपटक चसक्क
विगत दुख्यो। एक दिन गाउँमा कसैको सामान हरायो, चोरिएको पनि हुन सक्थ्यो नानी, कसैले लुकाएको पनि हुन सक्थ्यो। शङ्का मेरो छोरामाथि लाग्यो। पञ्चायत राखियो, तामा छुना लगाइयो, तर सामान चोरिएको थिएन, भेटियो। तर छोरामाथि चोरको दाग कहिल्यै मेटिएन नानी। शङ्का, आक्षेप र आरोपको भारी गरिब, टुहुरा र विधवामाथि मात्र किन लगाइन्छ? सायद उनीहरूका बाबु मेरा लोग्ने भएका भए यस्तो दुस्साहस कसैले गर्दैनथ्यो होला। अनि मलाई लाग्छ बेला बेला थपना नै मात्रै भए पनि लोग्ने चिज चाहिन्छ होला। आज छोराछोरी हुर्किए, गरी खाने भए, सङ्घर्षको त्यो कहाली लाग्दो उकालो कटेर मलाई अहिले आनन्दको चौतारीमा राखेका छन् नानी। कहाली लाग्दो विगतबाट आनन्दपूर्ण जिन्दगी भोगेर आएकी छु। अहिले मलाई लाग्छ सन्तान र सत्य सम्हालेर बस्ने महिला कहिल्यै पनि विधवा हुन्न, ऊ सधैँ सधुवा रहन्छ। नानी मैले कुरा सकेँ, म थाम्न सक्दिनँ, सास पनि बढ्छ, पानी खान्छु। आज दुनियाँका छोरीहरूले प्लेन उडाएर भन्ने सुन्छु, खुसी लाग्छ। तर गरिब हुनु अनि सास सन्तानको जिम्मेवारी लिनु अनि परिवारको सपोर्ट नहुनु, तिनीहरूलाई गरी खाने बनाउन सक्नु, यो कुनै प्लेन उडाएर फेरि बसाए भन्दा कम क्रान्तिकारी काम होइन नानी। त्यो साहस एउटी विधवालाई कहाँबाट आयो होला? कल्पना गर्न सक्नुहुन्छ? त्यो साहस त्यही श्रीमानले माथिबाट पठाइरहेको प्रेम र आशीर्वादको शक्तिबाट प्राप्त भएको। मान्छेहरू भाग्यको कुरा गर्छन् नानी, तर भाग्यको कुरा गर्छन्। मेरो नजरमा संसारको सबभन्दा भाग्यमानी मान्छे को थाहा छ? जसको सिउँदो पुछिएको छैन, त्यही नै सबभन्दा ठुलो भाग्यमानी हो। जसको पोते चुडाइएको छैन, श्रीमान हुँदा पनि नहुँदा पनि रातो सारीमा सजिन्छन्। भगवानको विधानमा कहीँ छैन लेख्या विधवालाई रातो लाउन पाउँदिनस् भनेर। मेरो कुरा सके। अहिले त श्रीमान मरे जस्तो पनि लाग्दैन नानी, मलाई चोला फेरे जस्तो लाग्छ। छोरा छन्, छोरी छन्, नाति नातिना, पनाति पनातिना छन्। तिनका बोलीमा, व्यवहारमा, कर्ममा मेरो श्रीमानको झल्को देख्छु। श्रीमान गुमाएका एकल दिदी बहिनीहरूलाई पनि उत्तरार्धमा जीवनको मेरो जस्तै खुसी र सुख मिलोस्। धन्यवाद। भन्दै थिए यो मनोजलाई थुनेर आएको, यहीँ आएछ फेरि बजिया। यसलाई त मैले केही गर्दा पनि रोक्न सक्दिनँ। घरमा थुनेर आएको, यहाँ मलाई पछ्याउँदै पछ्याउँदै म जस्तै भएर आएछ। यो त्यता आउला है नानी, ध्यान दिनु। लु आइले यता आइज, मेरो कान्छो छोरो हो। लु एउटा सिलो गाइदे आमाको। मधुसर्जनको एकदम ताती घाँस कान्छ खरुको, हजुरको जस्तो सुकिलो माया लाग्दैन रुको। हजुरले दिएको ऐना र रुमाल छँदैछ बाकसमा, मरेर गयो पुतली भयो हेर्दैछु आकाशमा। राजा एजनको यो सेरो फेरो मनलको राम्रो गाउँ, पैसा र राख्ने थैली र गोजी मन राख्ने छ ठाउँ। ल नानी धेरै धेरै धन्यवाद, भुल भए क्षमा पाऊ, नमस्ते है। पर्खिन है मनोजे, औतारी मोरो। हार्दिक धन्यवाद कलाकार मनोज गजुरेल र कलाकार मनोज गजुरेल की आमा इन्द्रमाया गजुरेल। को मनोज गजुरेल र को इन्द्रमाया गजुरेल चिन्ने जिम्मा तपाईँकै।
कहिले ट्रम्प, कहिले मोदी, कहिले सी जिङपिङ बनेर नेपालका धेरै नेताहरूको अभिनय गरिसक्नुभएका कलाकार मनोज गजुरेलको आजको आमाको प्रस्तुति देख्दा लागिरहेछ मेरो जानकारीमा भएसम्म सायद आमाको अभिनय गर्ने पहिलो कलाकार छोरो पनि हुनुपर्छ। मानिसका लागि त आमा ईश्वरकी पनि ईश्वर हुन्। सायद ईश्वरले सबै घरमा पुग्न नभएकै कारण घर घरमा पुग्ने गरी आमा बनाएका हुन्। सृष्टिकी मुहान हुन् आमा। हरेक आमा आफैमा छोरी पनि हुन्। छोरी जगतकी थालनीकर्ता हुन्। भनिन्छ नारी र पुरुष एउटै सिक्काका दुई पाटा हुन्। दुर्भाग्य सिक्काका दुई पाटा सँगै भएर पनि कहिल्यै भेट हुन सकेनन्। सौभाग्य छोरी र छोराको भेट नभई सभ्यता र सिर्जनाको अर्थ पूर्ण हुन सकेन। भनिन्छ नारी र पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन्। रथका दुई पाङ्ग्रा बराबरी भयो भने हामीले गन्तव्यमा पुर्याउन सक्छौँ। एउटा पाङ्ग्रो ठुलो र अर्को पाङ्ग्रो सानो भयो भने रथ त्यही घुमिरहन्छ। गन्तव्यमा पुग्नुको सट्टा त्यही पल्टिन्छ। त्यसैले त छोरा र छोरी चुनावमा जित्ने र सत्तामा टिक्ने मौसमी तालमेल होइन। कुनै सत्ता पक्ष र कुनै विपक्ष पनि होइन। बरु छोरा र छोरी सामाजिक सत्तालाई सधैँ टिकाउने पवित्र गठबन्धन हो। हामीलाई थाहा छ संसारमा छोरी नभई छोरा पनि जन्मदैनन् र यो पनि थाहा छ छोरा नभई छोरी पनि जन्मदैनन्। प्रेक्षालयमा बत्ती बलिरहेको छ। बत्ती बल्नका लागि दुईटै तारको संयोजन छ। त्यसैले हामीलाई लाग्छ दुवै पक्षको संयोजन नभइकन यो केही कुरा रहन सक्दैन। जसरी तपाईले बजाएको तालीमा दुई हातको मिलन हुँदा सुन्दर आवाज आएको छ त्यसरी नै समाजका दुई भाग मिल्दा सामाजिक सद्भावमा यस्तै मिठास आउँछ। आइरहोस् हामी यही चाहन्छौँ। मलाई विश्वास छ तपाईँ छोरीहरू कहिल्यै कोहीसँग भेट हुँदा आफ्ना जीवन र भविष्यका बारेमा कुरा गर्दा गर्दै अर्काको कुरा काट्ने फुर्सदै रहँदैन। त्यसैले शिक्षामा अगाडि बढाउन सक्यौँ भने लाग्छ हामीले यो दोषारोपण गरिरहनु पर्ने छैन। मैले देखेको छु दोबाटाको चिया पसलमा बसेर कुरा काट्ने पुरुषहरू पनि अनि महिला भेट हुँदा देशका बारेमा संवाद गर्ने नारीहरू पनि। किनभने कुरा रोक्ने र नरोक्ने किल्किले रुद्र घण्टीमा हुँदैन मस्तिष्कमा हुन्छ। यो देशले मात्रै होइन संसारले सुन्ने गरी यो छोरीको सुगन्ध पुग्ने गरी एकचोटि सबै छोरीहरूको सम्मानमा ताली बजाइदिनु न यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एनएमबी बैंक समृद्ध नेपालको लागि। रियल कुरा गजुरियल विचार गजुरियल.com। सार्थक शिक्षा सार्थक जीवन पाठशाला नेपाल फाउन्डेसन।